नमस्ते म हुँ ARYAL तपाईले हेर्दै हुनुहुन्छ ARYAL YouTube च्यानल आउनुहोस् अब सुरु गरौँ आज के छ मसँग स्पेशल न्यूज भन्ने विषयतर्फ आज तपाईले थम्बनेलमा पनि पक्कै देखिसक्नु भएको छ यदि तपाईले डीबी भर्नु भएको छ र तपाईको डीबी को कन्फर्मेसन नम्बर जुन रहेको हुन्छ हामीले डीबी भर्दाखेरि जुन प्राप्त गर्छौं त्यो कन्फर्मेसन नम्बरहरु राखेर नै हामीले डीबी को रिजल्ट हेर्ने पर्ने हुन्छ सो त्यो डीबी को रिजल्ट हेर्ने यदि कन्फर्मेसन नम्बर तपाईहरुले बाइ मिस्टेकली हराउनु भयो भने अब के हुन्छ त यदि तपाईले त्यो जुन कन्फर्मेसन नम्बर रहेको हुन्छ त्यो कन्फर्मेसन नम्बरै भएन भने हामीले डीबी को रिजल्ट हेर्न नमिल्ने अवस्था रहेको हुनाले सो तपाईले अब त्यो हराइसकेपछि अब डीबी लाई चाहिँ हामीले के गर्न सकिन्छ त हामीले कसरी हेर्ने र कसरी रिजेनरेट गर्न सकिन्छ त्यो कन्फर्मेसन नम्बरलाई भन्ने विषयमा चाहिँ आजको यो भिडियोमा म तपाईहरुलाई देखाउने छु सो भिडियो एकदमै इम्पोर्टेन्ट छ यदि तपाई डीबी भरेर पनि त्यो कन्फर्मेसन हराउनु भएको छ या तपाईले डीबी भरेर कन्फर्मेसन छ तर कुन ठाउँमा छ भन्ने कुरा तपाईलाई याद नभएको पनि हुन सक्छ या अब भोलि बिहान खोल्ने बेलासम्म त्यो कन्फर्मेसन नम्बर हराउने स्थिति पो रहन्छ कि यो बारेमा चाहिँ जानकारी लिइराख्दाखेरि चाहिँ तपाईलाई फाइदा हुन्छ यदि तपाई कोही साथीको त्यस्तो कन्डिसन आयो भने तपाईले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ सो आजको यो भिडियो डीबी भर्दाखेरि जुन हामीले रिसिभ लिएका हुन्छौं त्यो कन्फर्मेसन नम्बर सो त्यो कन्फर्मेसन नम्बरलाई चाहिँ हरायो भने चाहिँ हामीले कसरी अब त्यसलाई रिजेनरेट गर्ने र डीबी को रिजल्ट हेर्ने भन्ने मुख्य यो विषय रहेको हुनाले भिडियोलाई लास्टसम्म हेर्नु होला र यदि अहिलेसम्म पनि हाम्रो यस ARYAL YouTube च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र यो अनुहारलाई तपाईले हेरिरहनु भएको छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नु होला यस्तै विविध इन्फर्मेटिभ भिडियोहरु चाहिँ मैले तपाईहरुलाई सधैं लिएर आउने गर्दछु र अन्य विविध टेक्नोलोजी बेसिस भिडियो हेर्नको लागि चाहिँ तपाईले हाम्रो अर्को च्यानल छ युनिक टेक गुरु सो त्यो च्यानललाई पनि तपाईले भिजिट गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ लिंक च्यानलको लिंक भिडियोको डिस्क्रिप्सनमा छ सो तपाईले त्यहाँबाट पनि आफुलाई विभिन्न परेका दैनिक तपाईलाई आवश्यक पर्ने सम्पूर्ण टेक्नोलोजी बेसिस न्यूजहरु तपाईले त्यो च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ सो अब आउनुहोस् ढिला नगरिकिन सुरु गरौँ डीबी को कन्फर्मेसन नम्बर हामीले हरायो भने चाहिँ कसरी प्राप्त गर्ने भन्ने विषयतर्फ अबको क्रममा तपाईहरुको लागि सो आउनुहोस् अब सुरु गरौँ सो अब तपाईले आफ्नो डीबी को कन्फर्मेसन नम्बर बिर्सिनु भयो या हराउनु भयो अब कसरी हामीले डीबी चेक गर्ने त भन्ने विषयमा तपाईलाई एकदमै तनाव भएको अवस्था पनि हुन सक्छ त्यस्तो कन्डिसन आयो भने त्यसमा डराउनु पर्दैन सो आजको यो भिडियो लास्टसम्म हेर्नुहोस् अब सबभन्दा पहिला तपाईहरुले यदि तपाईको कन्फर्मेसन र डीबी को तपाईको जुन नम्बर हुन्छ त्यो हरायो या तपाईले भेट्न सक्नु भएन राखेको ठाउँमा भेट्नु भएन भने चाहिँ सबभन्दा पहिला तपाई यो वेबसाइटमा आउनु पर्ने हुन्छ जसको लिंक भिडियोको डिस्क्रिप्सनमा मैले दिएको छु तपाईले त्यहाँ क्लिक गरेर तपाई यहाँ आउन सक्नुहुन्छ अथवा तपाईले टाइप गर्न सक्नुहुन्छ dbprogram.state.government सो यो लिंक बाट क्लिक गरेपछि तपाई यहाँ आइसक्नु हुनेछ जब यहाँनेर आउनुहुन्छ तपाईले यहाँनेर आइसकेपछि तपाईले यसलाई नर्मली स्क्रोल गर्दै तल आउनुहोस् तल आइसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ चेक स्टेटस भनेको एउटा अप्सन आएको छ सो तपाईले यहाँनेर गएर एकचोटी क्लिक गर्नुपर्ने हुन्छ अब यहाँनेर गएर क्लिक गर्दाखेरि चाहिँ तपाईले यहाँनेर फेरि देख्न सक्नुहुन्छ वेलकम भनेको छ सो फेरि तपाईको यहाँनेर सेम त्यस्तै किसिमको एउटा अप्सन फेरि खोलेर आएको छ र अब यहाँनेर आइसकेपछि अब तपाईले चाहिँ यहाँ तलपट्टि रहेको फेरि कन्टिन्युको अप्सनमा गएर एकचोटी क्लिक गर्नुहोस् अब यहाँनेर गएर क्लिक गरिसकेपछि यदि तपाईको डीबी को जुन डीबी भर्दाखेरि आएको त्यो कन्फर्मेसन नम्बर हुन्छ त्यो यदि हराएको छैन भने चाहिँ तपाईले यहाँनेर आफ्नो तरिकाले माथि कन्फर्मेसन नम्बर र अब अन्य यहाँनेर मागे अनुसार तपाईले यहाँ फिलअप गरेर सबमिट गर्नु भयो भने तपाईको रिजल्ट चाहिँ यहाँनेर देखाउनेछ यदि तपाईसँग अब अहिले यो भिडियो हेरिरहनु भएको छ भने त तपाईको पक्कै पनि यो कन्फर्मेसन नम्बर हराएको छ यदि त्यस्तो कन्डिसनमा चाहिँ अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने माथि नम्बर 1 मा रहेको छ कन्फर्मेसन नम्बर भनेको छ त्यसमा यदि तपाईको अब कन्फर्मेसन नम्बर छैन त्यो अवस्थामा तलपट्टि तपाईले फरगट कन्फर्मेसन नम्बर भन्ने एउटा नीलो अक्षरले लेखेको एउटा अप्सन रहेको छ सो तपाईले यहाँनेर गएर एकचोटी क्लिक गर्नुहोस् अब यहाँनेर गएर क्लिक गरिसकेपछि तपाईको यहाँनेर यस्तो किसिमको अप्सन फेरि पेज खुलेर आउनेछ सो तपाईले यहाँनेर देख्नु भएको छ 2020 भनेको छ सो अहिले चाहिँ डीबी रिजल्ट ओपन भइसकेको छैन 2021 को अहिले हामीले डीबी भरेको चाहिँ 2021 को लागि हो सो 2020 को यहाँनेर देखाइरहेको छ अब डीबी को रिजल्ट ओपन भएपछि चाहिँ यहाँनेर 2021 पनि देखाउनेछ अब तपाईले यहाँनेर 2021 सिलेक्ट गर्न हुनेछ र तलपट्टि आइसकेपछि तपाईले यहाँनेर
फर्स्टमा चाहिँ नम्बर 2 को फर्स्टमा चाहिँ लेख्नुपर्ने हुन्छ लास्ट फ्यामिली नेम। तपाईको आफ्नो थरलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जुन तपाईले डिबीमा भर्दाखेरि डिबी लटरीको जुन तपाईले भर्नुभयो त्यो बेलामा लेखेको लास्ट नेम यहाँनिर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि सेकेन्डमा फर्स्ट नेम राख्नुहोस् र थर्डमा गएर मिडल नेम राख्नुहोस्। यो कुरा तपाईले एउटा कुरा चाहिँ यसमा के ध्यान दिनुस् भने जुन तपाईले डिबी भर्दाखेरि दिएको नाम छ त्यो नाम नै यहाँनिर राख्नुपर्ने हुन्छ, नत्र अन्यथा मिल्दैन। अब त्यस पछाडि तपाईँ 3 नम्बरमा आउन सक्नुहुन्छ। 3 नम्बरमा आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेको छ। सो तपाईँले यहाँनिर डेट अफ बर्थमा चाहिँ तपाईँले जुन आफूले डिबी भर्दाखेरि राखेको आफ्नो जन्ममितिको वर्ष अनि गते र महिना, कुन महिना कुन गते र कुन वर्ष तपाईँले जुन आफू जन्मेको डिबी भर्दाखेरि राखेको त्यो कुरा चाहिँ याद राख्नु होला, त्यो राख्न सक्नुहुन्छ। र त्यसपछि तलपट्टि आइसकेपछि इमेल एड्रेस तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ, जुन इमेल एड्रेस तपाईँले त्यो बेलामा प्रोभाइड गर्नुभएको थियो डिबी भर्दाखेरि। अब यति कुरा गरिसके पछाडि तलपट्टि आउन सक्नुहुन्छ र तलपट्टि आइसके पछाडि तपाईँले यहाँनिर क्याप्चाहरूलाई चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर जे देखाइएको छ त्यो क्याप्चालाई चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर देखाइएको छ NBP4CU भनेको छ। सो अहिले यो देखाइएको अर्को पटक गर्दा फेरि अर्को देखाइएको हुन्छ, यही आएन सर अब हाम्रोमा भएन भन्ने कुरा हुँदैन, क्याप्चा चाहिँ परिवर्तन भइरहेको छ। यति 5वटा कुराहरूलाई तपाईँले राम्रो तरिकाले फिलअप गरिसके पछाडि अब तपाईँले चाहिँ यहाँनिर गएर सबमिट भन्ने अप्सन देख्नुहुन्छ। त्यो सबमिट भन्ने अप्सनमा गएर तपाईँले फर्मलाई चाहिँ सबमिट गरिदिनुहोस्। सबमिट गरिसके पछाडि तपाईँलाई मेल आउनेछ अथवा तपाईँलाई यहीँनिर पनि नोटिफिकेसन दिन्छ र धेरै जस्तो कन्डिसनमा चाहिँ मेल आउने गर्दछ। त्यो मेलमा तपाईँलाई तपाईँको कन्फर्मेसन नम्बर चाहिँ दिनेछ र त्यो दिएको कन्फर्मेसन नम्बरलाई अब तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ, जहाँनिर कन्फर्मेसन राख्ने भनेको छ। सो त्यहाँनिर चाहिँ तपाईँले त्यो कन्फर्मेसन नम्बर राख्नुहोस् अनि फ्यामिली लास्ट नेम, डेट अफ बर्थ र क्याप्चा यो टाइप गरेर अनि सबमिट गरिदिनु भयो भने तपाईँको डिबी रिजल्ट आएको छ भन्ने कुराहरू, जस्तै तपाईँको डिबी पर्यो या परेन भन्ने कुराहरू चाहिँ यस पछाडि यसरी हेर्न सकिन्छ। सो आजको यो भिडियोले तपाईँलाई यो कुराको क्लियर पक्कै पनि भएको होला। जुन आफ्नो इन्फर्मेसन दिँदाखेरि चाहिँ पक्कै पनि तपाईँले त्यो डिटेल चाहिँ एक्ज्याक्ट दिनुपर्ने हुन्छ जुन तपाईँले डिबी भर्दाखेरि फिलअप गर्नुभएको थियो। सो यसरी गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँको कन्फर्मेसन नम्बर इजी तरिकाले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण इन्फर्मेसन र जानकारी तपाईँले सबै साथीभाइहरूसँग सेयर गर्नुहोला। आजको यो भिडियोबाट म तपाईँहरूको साथी हरि आर्याल बिदा हुने अनुमति माग्छु। तपाईँको दिन शुभ होस्, मङ्गल होस्। नमस्कार।